नमस्ते म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा अनि आज चाहिँ म यो सजिलो तरिकामा पर्क चिलीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो पर्क चिली बनाउन। हाफ केजी पर्क बेरीलाई चाहिँ मैले यसरी काटेर रेडी गरेको छु। मासुलाई बोइल गर्नको लागि मैले यहाँनिर 1.5 बोल पानी चाहिँ कुकरमा राख्दै छु। ग्यासलाई अन गरेर पानीलाई राम्रोसँगले बोइल यसरी हुन दिने। पानी बोइल हुन थालिसकेपछि मैले एउटा तेजपत्ता, एउटा सानो दालचिनी र एउटा स्टार एनिस एड गरे। 2 वटा सुकमेल पनि एड गर्दै छु र सँगसँगै 2 वटा ल्वाङ पनि। त्यसमा राख्न पर्छ 1 टीस्पून डार्क सोया सस, स्वाद अनुसार नुन पनि। हल्का चलाएर मिक्स गर्ने। रेडी गरेको यो पर्क बेरीलाई एड गर्दिने। सबै मासु राखिसकेपछि एकपल्ट यसरी चलाइदिने। मासुलाई उसिन्नको लागि 2 देखि 3 सिटी तपाईहरुले मासु अनुसार लगाउन सक्नुहुनेछ। मैले चाहिँ मासु उसिन्नको लागि यहाँनिर 3 सिटी लगाएको थिएँ र अब यो ग्यास पनि राम्रोसँगले गइसकेको छ। अब चाहिँ मासुलाई चेक गर्ने, यदि पाकेको छैन भने फेरि तपाईहरुले सिटी लगाउन सक्नुहुनेछ। अब यो एक्स्ट्रा पानीलाई चाहिँ मैले हाई हिटमा कभर नगरिकिन 5 मिनेट जस्तो उमाल्दै छु। र यसरी बोइल गर्दाखेरि मासुलाई ओभरकुक्ड हुन दिनु हुँदैन। त्यही भएर एक्स्ट्रा भएको पानी तपाईहरुले यहाँ मैले जस्तै तार्न पनि सक्नुहुनेछ। मलाई मासु तातो होइन चिसो चाहिएको हो, त्यही भएर अब यसलाई म रुम टेम्परेचरमा यतिकै सेलिनको लागि छोड्दै छु र यहाँ भएको यो तेजपत्ताहरुलाई चाहिँ म निकालेर फ्याक्दै छु। यति गरिसकेपछि अब चाहिँ मासुलाई फ्राई गर्न पर्छ। त्यही भएर मैले यहाँनिर एउटा बोल लिएको छु र अब यो सेलेको मासुलाई चाहिँ म यहाँनिर बोलमा ट्रान्सफर गर्दै छु। यसमा म राख्दैछु 1 टेबलस्पुन अदुवा लसुनको पेस्ट, 1 टेबलस्पुन कालो मरिचको धुलो, हाफ टेबलस्पुन यहाँनिर मैले राख्दैछु धुलो खुर्सानी, एउटा अन्डा पनि राख्न पर्छ, 4 टेबलस्पुन चाहिँ मैले यहाँनिर अल पर्पज फ्लावर युज गर्दैछु, 1 टीस्पून व्हाइट भिनेगर। मैले यहाँनिर नुन हाफ टीस्पून मात्रै एड गर्दैछु किनभने अघि पनि मैले मासु उसिन्दा पनि एड गरेको थिएँ। त्यही भएर तपाईहरुले स्वाद अनुसार एड गर्न सक्नुहुनेछ। अब यी सबै राखेको सामग्रीहरुलाई मासुसँग एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि 10-15 मिनेटको लागि त्यतिकै छोपेर साइडमा राख्ने। पर्क चिलीको सस बनाउनको लागि मैले यहाँनिर 3 टेबलस्पुन टोमेटो केचप बोलमा राखे। 1 टीस्पून मैले यहाँनिर भिनेगर पनि एड गरे। यो चाहिँ मैले होममेड चिली पेस्ट 2 टेबलस्पुन एड गर्दैछु। यसको रेसिपी तपाईहरुले मेरो च्यानलमा पाउनुहुनेछ अनि म डिस्क्रिप्सन बक्समा पनि राख्दिन्छु। यदि तपाईहरुले अरू कुनै चलाउनुहुन्छ भने त्यो पनि तपाईले राख्न सक्नुहुन्छ अथवा सुक्खा खोर्सानीलाई पेस्ट बनाएर पनि तपाईहरुले एड गर्न सक्नुहुनेछ। सँगसँगै 1 टीस्पून डार्क सोया सस पनि राख्दैछु। 1.5 टेबलस्पुन चाहिँ मैले यहाँनिर कर्नस्टार्च एड गर्दैछु। राखेको सबै सामग्रीहरुलाई राम्रोसँगले मिक्स गर्ने। सस अलिक बाक्लो भएको जस्तो भयो भने तपाईहरुले यसरी थोरै पानी एड गरेर फेरि मिक्स गर्न सक्नुहुनेछ। कभर गरेर राखेको 15 मिनेट भइसकेको छ। अब यसलाई फ्राई गर्नको लागि मैले यहाँनिर कराईमा तेल अघि नै रेडी गरिसकेको छु र तेल ताती पनि सकेको छ। अब एक एकवटा यो तातो तेलमा मासुलाई राख्दै फ्राई गर्ने।
मासुलाई दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ र उसिनेको मासु यसरी फ्राई गर्दाखेरि चाहिँ तेल अलिक पड्किने हुन्छ, छिटिन्छ। त्यही भएर अलिकति जोगेर नै यो मासुलाई चाहिँ फ्राई गर्नुहोला। मासु पर्फेक्टली फ्राई भइसकेको छ। बाहिरबाट एकदमै क्रिस्पी र भित्र चाहिँ नरम छ र अब यो निकालेर मैले यहाँनिर पेपर टावलमा राख्न थालेँ। रहेको अरू मासुहरूलाई पनि यसरी नै फ्राई गर्ने। यहाँनिर मैले सबै मासुहरू फ्राई गरेर अब रेडी गरिसकेको छु। अब मैले त्यही मासु फ्राई गरेको तेललाई नै युज गर्न लागेको छु। एक्स्ट्रा तेललाई मैले निकालेर यहाँनिर अराउन्ड 3 टेबलस्पुन चाहिँ मैले यहाँनिर कराईमै छोडेको छु। तेल तातेपछि 1 टेबलस्पुन मसिनो चप गरेको लसुन र 1 टेबलस्पुन मसिनो चप गरेको अदुवालाई चाहिँ फ्राई गर्दैछु। अदुवा लसुन भुटेर ब्राउन हुन थालिसकेको छ। यसमा मैले एउटा मिडियम साइजको प्याजलाई यसरी काटेको छु र यो पनि मैले एड गरेँ। प्याजलाई पनि छिटो छिटो गरेर हाई हिटमा यसरी भुट्न पर्छ, तर ओभर कुक्ड गर्नु हुँदैन अथवा यसलाई ब्राउन बनाउनु चाहिँ हुँदैन। प्याज ट्रान्सल्युसन भएपछि त्यसमा मैले एउटा बेल पेपर अथवा क्याप्सिकम एड गरेँ र यसलाई पनि धेरै लामो समयसम्म तपाईहरुले भुटिरहनु पर्दैन। यो क्याप्सिकमलाई एकछिन भुटेपछि अब यसमा मैले त्यो अघि रेडी गरेको पेस्टलाई एड गर्दैछु। यो पेस्टलाई पनि अब एकछिन यो खोर्सानी र प्याजसँग भुट्न पर्छ। 1 मिनेट जस्तो मैले यो पेस्टलाई पनि भुटिसकेपछि अब यसमा मैले थोरै पानी एड गरेँ। यति गरिसकेपछि अब यो फ्राई गरेर राखेको पर्क बेली एड गर्दैछु। मासु राखिसकेपछि अब एकपल्ट राम्रोसँगले मिक्स गरिदिने। यसरी मासु मिक्स गर्दा तपाईहरुलाई अलिक ड्राई भएको जस्तो लाग्यो भने यहाँ थोरै मैले जस्तो पानी फेरि पनि एड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब चाहिँ तपाईहरुको यो पर्क चिली खानाका लागि रेडी छ। तातो तातो सर्भ गर्नु होला। अनि कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।